एउटै अनुहारमा भएर पनि देब्रे आँखाले दाहिने आँखालाई देख्दैन नि। आफ्नो अनुभवको युनिभर्सिटीमा जिन्दगी नाउँको विषय पढिराख्नु, एक दिन पास हुनेछौ। मन यस्तो धागो हो जहाँ सपनाकै मालाहरू ज्यादा उनिन्छन्। जीवनमा मुखले प्रेम गर्छु भन्नेहरू कदम कदममा भेटिन्छन्, तर प्रेमको कठोर परीक्षा दिनु परे सबै दम तोड्ने गर्छन्। प्रेम पाएको मान्छेले पो प्रेम दर्शाउन सक्छ, प्रेम नै नपाएको मान्छेले प्रेमको बदलामा प्रेम नै कहाँ फर्काउन सक्छ। सम्झनामा तिनीले बलियो घर बनाएका हुन्छन्, जो वास्तविकता दूर दूरसम्म पनि कहीँ नजर आउन्नन्। कुनै पनि चिज थाप्ने हरेक मान्छेको अन्जुरीले फरक हुन्छ। जसको अन्जुरी ठुलो हुन्छ उसले धेरै पाउँछ, जसको सानो हुन्छ उसले थोरै पाउँछ। धेरै आस गर्ने बानी भएपछि मान्छे आफ्नै मनको दास हुन्छ। समय धेरै छ भन्ने थाहा हुँदा यसको कदर गरिएन, जब कम छ भन्ने थाहा भयो चेतना त्यसपछि मात्र आयो। सकिन आँटेको चिजको महत्त्व धेरै हुँदो रहेछ। इक्जाम दिँदा अन्तिममा धेरै लेख्न मन लाग्छ नि, त्यस्तै सिरानी जतिसुकै नरम लगाऊ, बिजाउनु छ भने सपनाले पनि बिजाउँछ यहाँ। जति ओखती खाऊ दुखाउनु छ भने हावाले पनि दुखाउँछ यहाँ। कमजोर खेतमा धर्मको बाली चाहिँ मजाले फस्टाउँदो रहेछ। प्रेम त यस्तो होस् जसले मानिसलाई बिउजाओस् तर नबिजाओस्। आँसुले दुःख बोल्छ, हाँसोले खुसी बोल्छ, शब्दले भाव बोल्छ, तर मौनताले पोल खोल्छ। मनको बगैँचा सुकेपछि रहरका पुतलीहरू पनि बसाई सर्दा रहेछन्। भाग्यमा ठुलो भाङ परेपछि सपनाहरू पनि चुहिएरै सकिँदो रहेछन्। गुलेलीबाट छुट्ने मट्याङ्ग्रो धेरै अगाडि जानका लागि सक्दो पथरी तन्किनुपर्छ। केही महिना ओछ्यान मात्र पर्नुपर्छ, कसले प्रेम गर्छ कसले गर्दैन सर्लक्क छुटिँदो रहेछ। उसले एउटा ढुङ्गा टिपेर प्रेम गरे र त्यसैलाई मूर्ति बनाइदिएकी थिए। ढुङ्गाहरू हातमा अटाउलान्, मूर्ति त हातभन्दा अन्तै सुहाउलान्। निराश हुनुभन्दा झुटो आश गर्नु धेरै जाति। कसैलाई पाउन सकिन्न भनेपछि मान्छेलाई झन् उही चाहिन्छ। कसैले आफ्नो जीवनमा ढोका थुनिदियो भने उसैको ढोका ढकढक्याउन मन लाग्छ। केही मानिस तकदिरमा लेखिन्छन्, केही मानिस तस्विरमा भेटिन्छन्। समस्या भन्ने चिज जत्रो देखिन्छ मानिस त्यसको गुणान गरेर बाँच्छन्। समस्याको पहाड जत्रो होस् हिम्मत एक एक पाइला अघि बढ्छु भन्ने साहस मानिसमा हुनुपर्छ। कहिलेकाहीँ मानिसलाई यस्तो हुँदो रहेछ, गन्तव्य पुग्ने लागेको बेला यात्रा रद्द गर्न मन लाग्दो रहेछ। आखिर त्यही मानिस थाक्छ जसले थाक्ने गरी केही गरेको पनि हुन्छ। मान्छे एउटै कारणले मरिदिन्छ सोच्दैन, बाँच्ने हजार कारण हुन्छन्। सधैँ सबै चिजले उत्तिकै महत्त्व र भाव पाउँदैनन्। जीवन अन्धविश्वास होइन, आत्मविश्वासले चल्छ। साथी भनेको निधारमा टाँसिने अक्षता हुन्, जसको छुट्टै महत्त्व त छ तर केही समयपछि उक्किएर जान्छन्। साथीहरू भनेका तिहारका रोटी हुन्, जो हर समय खाइरहे ग्यास्ट्रिकले सताउला। साथी भनेका होलीको दिनमा दलिने रङ हुन्, जो हर दिन दलिन्न। साथी भनेको थोरै साथ धेरै याद हुन्। आफ्नो जीवन हो, यात्रामा कोही आउन् नआउन्, भ्याउन् नभ्याउन्, चाहुन् नचाहुन्, पत्याउन् नपत्याउन्, यात्रा एक्लैले गर्नुपर्छ, कसैको भर किन पर्नु छ र। जिन्दगीको पटेरीमा खुसीका रेलहरू पनि कुद्छन्, दुःखका रेलहरू पनि कुद्छन्। फरक यति हो, खुसीका रेलहरू आएर पनि पत्तै नदी गए जस्तो लाग्छन्, दुःखका रेलहरू हर बखत कुदिरहे जस्तो लाग्छन्। कहिलेकाहीँ सम्बन्धको हुक यस्तो ठाउँमा अड्किएको हुन्छ, फुकाउने दुवै पक्षको चाहना हुँदाहुँदै
अर्काले फुकाइदियोस् भन्ने आशामा जुनी बित्छ। सबैको भाग्यमा आमा हुँदैनन्, तर सबैको भाग्यमा आमा जस्तै कोही त हुन्छ जसलाई चिन्न सक्नुपर्छ। केही गर्न नसक्ने मान्छेले पनि जीवनमा एक थोक चाहिँ गर्न सक्छ कोसिस। मैले त्यही गरे। जिन्दगी तिमी आँसुको खरै लिएर आऊ, म मुस्कानको सागर लिएर बर्खौँला। जिन्दगी तिमी रुखको डढेलो बनेर लाग्यो भने म भित्र धैर्यको वर्षा हुनेछ। जिन्दगी मेरा रहरहरूलाई भिरबाटै खसाइदेऊ, म आँटिलो छलाङ लगाएर तिनलाई जोगाउनेछु। जति दुःख देऊ सताऊ, घृणा गर घात गर निमोठ, म तिमीलाई एकहोरो प्रेम गर्नेछु गरिरहनेछु। स्वर्ग कहाँ छ भनेर कसैले संसारका कुनै पनि आमालाई सोधुन्, सबैको एउटै जवाफ आउँदो हो, छोराछोरीको ओठमा खेल्ने मुस्कानमा। केही आँखाहरूले व्यवस्था गरेकै ठिक, केही आँखाहरूले आँखा तरेकै ठिक। जरुरी छैन हरेक परिचितले ओहो भनुन्, कतिले सामान्य हेराइले ए मात्र भनेकी जाति। संसारमा म फैलिएर बाँच्नेछु, यति फैलिनेछु कि संसार मेरा लागि साँगुरो होस्, यति उड्नेछु कि आकाशको फैलावट मलाई कम लागोस्, यति हिँड्नेछु कि मलाई बाटोहरूले नपुगोस्, यति बाँच्नेछु कि जिन्दगीले नगाउँ। जिन्दगी सोचे जस्तो कसैको हुँदैन, तर जिन्दगीमा सोच्ने छान्नु चाहिँ कसैले हुन्न। मान्छेहरू वर्षौँको मित्रता छिनमै सिद्ध्याउँछन्, तर वर्षौँको दुश्मनी सिद्ध्याउन हतपत सक्दैनन्। दुश्मनी सिद्ध्याउन पनि हिम्मत चाहिन्छ, हिम्मत देखाउने मान्छे कहिले सानो हुँदैन।